टिकटक ले जोड़ी दिए को दुई देशीय माया अब यसरी हुँदैछ धूमधाम सहित विवाह दर्शक महानुभावहरु लिस्ने मीडिया को अर्को एउटा फरक भिडियोमा स्वागत छ म गन बहादुर यदि नियमित रूपमा तपाई टिकटक हेर्ने गर्नु भएको छ भने यो जोडीसँग पक्कै परिचित हुनुहुन्छ जो अहिले टक अफ द टाउन बनिरहेका छन् उनीहरू हुन् आयुष सिंह ठकुरी र अलिजेह जमाली नेपालका आयुष सिंह ठकुरी र पाकिस्तानका जमाली टिकटक लाइभबाट जोडिएका हुन् दुबईमा बस्दै आएकी जमाली आफ्नो अनुहारलाई बुर्काले छोपेर लाइभमा आउने गर्छिन् उनले अनुहार देखाएको भिडियो भेट्न सायद दुर्लभ नै हुन्छ टिकटकमा उनका 15 लाख बढी फलोअर्स रहेका छन् करिब 8 लाख फलोअर्स भएका आयुष टिकटक लाइभमा बसेर अत्याधिक डलर कमाउने टिकटकरमा गनिन्छन् उनको प्रमुख पेसा भनेको नै टिकटक लाइभमा बस्ने हो उनको लाइभमा अडियन्सको कहिल्यै कमी हुँदैनन् टिकटक लाइभमा एक अर्कासँग फ्लट गर्दा गर्दै आयुष र जमालीको लभ परेको भनिएको छ साँच्चीकै परेको हो या अभिनय गरिरहेका हुन् उनीहरू नै जानुन् तर आयुषलाई भेट्नकै लागि जमाली दुबईबाट नेपाल आएको चाहिँ 100% सत्य हो 3 जना बडीगार्ड सहितको दलबल लिएर धुमधड्का सहित आउँदा उनलाई स्वागत गर्न आयुष फुल गुच्छा बोकेर एयरपोर्ट पुगेका थिए जमाली नेपाल आए पश्चात हिजो यो जोडी एउटै फ्रेममा लाइभ आए उनीहरूले सँगै बसेर प्रेम गरेको हेर्न कल्पनै गर्न नसक्ने दर्शकहरू ओइरहेका छन् एक पटकमा सभा 2 लाखसम्मले लाइभमा बसेर उनीहरूको प्रेम हेरिरहेका थिए गिफ्टको त बाढी नै आइलाग्यो एक रातमै मालामाल हुने गरी गिफ्ट पाएका छन् उनीहरूले नेपाल आएपछि जमालीले आयुषसँगै पुरा टाइम स्पेन्ड गरिरहेका छन् आयुषको परिवारले पनि उनलाई बुहारीको रूपमा स्वीकारेको देखिन्छ लाइभमा आयुषले प्रेमिकालाई औँठी समेत लगाइदिएका थिए जमाली र आयुषले अब म्युजिक भिडियो समेत खेल्ने बताइएको छ अहिलेसम्म बुर्काले अनुहार छोपिरहेकी जमालीलाई म्युजिक भिडियोमा अनुहार देख्न पाइएला कि नपाइएला यो उत्साहजनक कुरा रहेको छ सात समुद्र पारीबाट प्रेमी भेट्न नेपाल आइपुगिन् अलिजा दर्शकवृन्द यदि साँचो प्रेम छ भने दूरीले केही पनि फरक पार्दैन भनेर प्रमाणित गरिदिएका छन् पाकिस्तानकी युवती अलिजा र नेपालका युवक आयुष ठकुरीले दर्शकवृन्द यो जोडीलाई तपाईँहरूले टिकटकको पर्दामा त देख्दै आउनु भएको थियो अलिजा पाकिस्तान बस्थिन् भने आयुष नेपाल टिकटक लाइभ आउँदा आउँदै एक अर्कालाई चिनेर टिकटकबाटै नजिक भएको यो जोडीको अन्ततः वर्षौँपछि भेट भएको छ सात समुद्र पारीबाट प्रेमी भेट्न अलिजा आइतबार काठमाडौँ आएकी हुन् अब टिकटकमा मात्र कति हेराहेर गर्ने साँच्चीकै नजिकबाट भेटौँ न भन्ने लाग्यो होला त्यसैले त अलिजा आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल आइपुगिन् त्यही पनि आयुषलाई भेट्नको लागि दर्शकवृन्द हेर्नुहोस् त कति माया सानो टिकटकबाट चिन्जान गरेका यी दुई नभेटेरै कति नजिक भएका माया प्रेम अथाह भएपछि प्रेमी भेट्ने भनेर जब अलिजा काठमाडौँ आइन् तब उनलाई लिनको लागि एयरपोर्टसम्म आयुष फुलको गुच्छा लिएर पुगेका थिए दर्शकवृन्द रोचक कुरा त के छ भने अलिजा उही टिकटककै भेष अर्थात् बुर्काले मुख छोपेर काठमाडौँसम्म आइपुगेकी हुन् जब अलिजा एयरपोर्टसम्म आइन् तब आयुषले फुल दिँदै हक गरेर नेपालमा स्वागत गरेका थिए त्यसो त आयुषसँगै आयुषको परिवार पनि अलिजालाई लिनको लागि एयरपोर्टसम्म पुगेको थियो अलिजा नेपाल आइसकेपछि आयुषले अलिजासँग केही टिकटक समेत बनाएका छन् जुन अहिले निकै भाइरल पनि भइरहेका छन् नेपालमा अलिजा आएपछि आयुषको परिवारले केक काटेर उत्सव मनाएका छन् अलिजालाई घरमै भव्य तरिकाले स्वागत पनि गरेका छन् अलिजा पनि आयुषलाई भेट्न पाउँदा निकै मख छिन् मख पनि किन नपरुन् जबकि यतिका समयपछि माया गर्ने मान्छेसँग प्रत्यक्ष भेट भएको छ अब केही समय अलिजा नेपालमै बस्ने छिन् दर्शकवृन्द अर्को रोचक कुरा त के छ भने नेपाल आउने बित्तिकै अलिजा र आयुष एकसाथ टिकटकमा लाइभमा बसेका थिए यी दुईको लाइभलाई करिब 2.5 लाख बढीले हेरिरहेका थिए यो सङ्ख्या भनेको नेपालमा एकैसाथ 2.5 लाख बढीले हेरेको सायद पहिलो रेकर्ड होला टिकटक लाइभमै आफूलाई हेर्ने दर्शकहरूको सङ्ख्या देखेर यी दुवैजना चकित समेत परेका थिए टिकटक लाइभ बसिरहेको समयमा आयुष भने अलिजासँग जिस्किरहेका थिए माया प्रेमका कुराहरू गरिरहेका थिए त्यतिकैमा सुटुक्क एउटा डिब्बा खोले र अलिजालाई औँलामा आयुषले औँठी लगाइदिएर आई लभ यु भने
अलिजाले पनि आयुषको माया सहजै स्वीकारिन्। अब आफै बुझ्नुस् दर्शकवृन्द, यो जोडीका शुभचिन्तक कति छन् भनेर। लाखौं फलोअर्सले उनीहरूलाई बधाई पनि दिइरहेका छन्। लामो समयदेखि टिकटकमा यो जोडी निकै भाइरल हुँदै आइरहेको छ। तर जे होस्, पाकिस्तानकी युवती नेपाल आउनु भनेको निकै खुसीको कुरा पनि हो, त्यो पनि नेपाली केटालाई भेट्न। यस्तो युवती बिरलै भेटिन्छ होला। भौतिक दूरी निकै टाढा अर्थात् सात समुद्र पारी भए पनि एक हुन सकिन्छ भन्ने कुराको यो जोडी ज्वलन्त उदाहरण बनेको छ। टिकटकले जोडी दिएको दुई देशीय माया, अब यसरी हुँदैछ धुमधाम सहित विवाह। दर्शक महानुभावहरू, लिस्ने मिडियाको अर्को एउटा फरक भिडियोमा स्वागत छ। म गणबहादुर। यदि नियमित रूपमा तपाईँ टिकटक हेर्ने गर्नुभएको छ भने यो जोडीसँग पक्कै परिचित हुनुहुन्छ, जो अहिले टक अफ दि टाउन बनिरहेका छन्। उनीहरू हुन् आयुष सिंह ठकुरी र अलिजेह जमाली। नेपालका आयुष सिंह ठकुरी र पाकिस्तानका जमाली टिकटक लाइभबाट जोडिएका हुन्। दुबईमा बस्दै आएकी जमाली आफ्नो अनुहारलाई बुर्खाले छोपेर लाइभमा आउने गर्छिन्। उनले अनुहार देखाएको भिडियो भेट्न सायद दुर्लभ नै हुन्छ। टिकटकमा उनका 15 लाख बढी फलोअर्स रहेका छन्। करिब 8 लाख फलोअर्स भएका आयुष टिकटक लाइभमा बसेर अत्याधिक डलर कमाउने टिकटकरमा गनिन्छन्। उनको प्रमुख पेसा भनेको नै टिकटक लाइभमा बस्ने हो। उनको लाइभमा अडियन्सको कहिल्यै कमी हुँदैनन्। टिकटक लाइभमा एक अर्कासँग फ्लट गर्दा गर्दै आयुष र जमालीको लभ परेको भनिएको छ। साँच्चीकै परेको हो या अभिनय गरिरहेका हुन् उनीहरू नै जानुन्। तर आयुषलाई भेट्नकै लागि जमाली दुबईबाट नेपाल आएको चाहिँ 100% सत्य हो। 3 जना बडीगार्ड सहितको दलबल लिएर धुमधड्का सहित आउँदा उनलाई स्वागत गर्न आयुष फुलगुच्छा बोकेर एयरपोर्ट पुगेका थिए। जमाली नेपाल आए पश्चात हिजो यो जोडी एउटै फ्रेममा लाइभ आए। उनीहरूले सँगै बसेर प्रेम गरेको हेर्न कल्पनै गर्न नसक्ने दर्शकहरू ओइरहेका छन्। एक पटकमा सभा 2 लाखसम्मले लाइभमा बसेर उनीहरूको प्रेम हेरिरहेका थिए। गिफ्टको त बाढी नै आइलाग्यो। एक रातमै मालामाल हुने गरी गिफ्ट पाएका छन् उनीहरूले। नेपाल आएपछि जमालीले आयुषसँगै पुरा टाइम स्पेन्ड गरिरहेका छन्। आयुषको परिवारले पनि उनलाई बुहारीको रूपमा स्वीकारेको देखिन्छ। लाइभमा आयुषले प्रेमिकालाई औँठी समेत लगाइदिएका थिए। जमाली र आयुषले अब म्युजिक भिडियो समेत खेल्ने बताइएको छ। अहिलेसम्म बुर्खाले अनुहार छोपिरहेकी जमालीलाई म्युजिक भिडियोमा अनुहार देख्न पाइएला कि नपाइएला, यो उत्साहजनक कुरा रहेको छ।